बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा शरणार्थी प्रकरणलाई लिएर 3 पार्टीका प्रमुखहरूको व्यवहारप्रति संसदमा प्रश्न। तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैन। देशमा विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। नेताहरूको नियतमाथि कतिपयले शङ्का गरिरहँदा प्रधानमन्त्री भन्छन्, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति प्राप्त भइरहेको समर्थनले अझ थप प्रेरणा मिलेको छ। अनि कम्बोडियामा लामो समयदेखिका शासक हुन सेनलाई चुनौती दिन सक्ने मुख्य विपक्षी दल चुनावमा सहभागी हुन अयोग्य घोषित। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। बहालवाला राष्ट्रपति रेजेप तय्यब एर्दोवानले पहिलो चरणमा आवश्यक पर्ने 50% भोट ल्याउन नसक्दा राष्ट्रपति निर्वाचन दोस्रो चरणमा जाने टर्कीको निर्वाचन सम्बन्धी निकायले जनाएको छ। गठबन्धनको साझा उम्मेद्वार रहेका उनका प्रमुख विपक्षीले 40% भन्दा केही कम मत प्राप्त गरेका छन्। त्यस्तै एकजना राष्ट्रवादी उम्मेद्वारले 5% मत ल्याएका छन्। कम्बोडियाको निर्वाचन आयोगले देशको एकमात्र विश्वसनीय विपक्षी दललाई आगामी आम निर्वाचनमा सहभागी हुनमा रोक लगाएको छ। क्यान्डल लाइट पार्टी आवश्यक कागजातहरू उपलब्ध गराउन असफल भएको एक विज्ञप्तिमा उल्लेख रहेको बताउँदै बीबीसी संवाददाता माइकल ब्रिस्टो भन्छन्, त्यसको अर्थ निर्वाचनको परिदृश्य 5 वर्ष अघिकै जस्तो हुने सम्भावना छ, जसबेला प्रमुख प्रतिपक्षी दललाई चुनावी प्रतिस्पर्धामा उत्रनमा रोक लगाइएको थियो र उपलब्ध लगभग सबै सिट हुन सेनको पार्टीले जितेको थियो। कम्बोडियाका प्रधानमन्त्री सेन झण्डै 40 वर्षदेखि सत्तामा छन्। बीबीसी संवाददाताको भनाई, विपक्षी आवाजहरू दबाउने क्रममा गत मार्चमा हुन सेनका मुख्य प्रतिद्वन्दी विपक्षी नेता केम सोखालाई राजनीति गर्नबाट प्रतिबन्ध लगाइएको थियो र देशद्रोहको आरोपमा 27 वर्षको जेल सजाय सुनाइएको थियो। थाइल्याण्डको संसदीय निर्वाचनमा सबैभन्दा बढी सिट जित्ने विपक्षी दलहरूले नयाँ सरकार गठनका लागि गठबन्धन बनाउने तय भएको बताएका छन्। तर प्रधानमन्त्री बन्ने आशामा रहेका पिटा लिम्बावराटका उग्र मुद्दाहरूलाई सिनेटमा पकड रहेका सेनाले विरोध गर्न सक्ने सम्भावना छ। लिम्बावराटले सेना र राजतन्त्र दुवैमा सुधार गरिनुपर्ने प्रस्ताव राखेका छन्। चुनावी नतिजा बिथोल्न खोज्ने जो कोहीले ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी उनले दिएका छन्। ब्रिटेनले संयौं लामो दूरीमा आक्रमण गर्न सक्ने ड्रोन युक्रेनमा पठाउने पुष्टि गरेपछि युक्रेनका राष्ट्रपतिले ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकलाई व्यक्तिगत रूपमा धन्यवाद दिएका छन्। भोलोदिमिर जेलेन्स्की अक्टोबरमा सुनक प्रधानमन्त्री बनेपछि लन्डन बाहिर रहेको प्रधानमन्त्री निवासमा आमन्त्रित हुने पहिलो विदेशी नेता बनेका छन्। किएभलाई लामो दूरीमा प्रहार गर्न मिल्ने क्रुज मिसाइल उपलब्ध गराउने जनाएको केही दिन पश्चात ड्रोन र हवाई प्रतिरक्षा मिसाइल पनि दिने ब्रिटेनको बाचाले मस्कोमा तीव्र प्रतिक्रिया उत्पन्न भएको देखिन्छ। रुसले बताउने गरेको विशेष सैन्य कार्यवाही तीव्र बनाउँदै लाँदा ब्रिटेनको कार्यले युक्रेनमा थप विनाश निम्त्याउने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले जनाएका छन्। म्यानमारको पश्चिमी तटमा आइतबार आएको शक्तिशाली चक्रवातका कारण अझै पनि हजारौं मानिस प्रभावित छन्। रखाइन राज्यको राजधानी सितवेमा सबैभन्दा बढी क्षति भएको छ। विवरणहरूका अनुसार बन्दरगाह सहर 90% सम्म ध्वस्त भएको छ। प्रति घण्टा 200 किलोमिटरभन्दा बढी वेग भएको मोका नामक शक्तिशाली चक्रवातका कारण सञ्चार पूर्वाधार सञ्चालनमा आउन सकेका छैनन्। र सुडानको सेनाले राजधानी खार्तुमको उत्तरमा रहेको एउटा अस्पताल नजिकै प्रतिद्वन्दी ऱ्यापिड सपोर्ट फोर्सेस RSF माथि आक्रमण गरेको छ। भिडियो फुटेजमा हवाई आक्रमणबाट भवनमा व्यापक क्षति पुगेको देखिएको छ। खार्तुममा रहेको सोमालियाको दूतावासमा रातको समयमा अर्धसैनिक बल RSF का लडाकुहरूले तोडफोड र लुटपाट गरेको जनाइएको छ। एक अडियो सन्देशमा RSF का जेनरलले लडाईँ जारी राख्ने बाचा गरेका छन्। उनले सुडानका सैनिक कमान्डरलाई पक्राउ गरी निष्पक्ष सुनवाई गर्ने र सार्वजनिक रूपमा चोकमा झुन्डाउने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ। संघीय संसदको तल्लो सदनमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर 3 ठूला पार्टीका प्रमुखहरूको व्यवहारप्रति प्रश्न उठाएका छन्। प्रहरीले पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री सहितलाई पक्राउ गरेर अनुसन्धान गरिरहँदा मुख्य नेताहरूले उक्त मुद्दा र अनुसन्धानलाई कमजोर बनाउने आशंका पछिल्ला दिनहरूमा व्यक्त भइरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताएका छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रहरीले हिजो पक्राउ गरेका सांसद एवं पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीलाई थुनामा राखेर अनुसन्धान गर्ने अनुमति आज अदालतबाट लिएको छ। शरणार्थी प्रकरणमा आज उनको बयान लिइएको छ।
पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको बयान पनि जारी छ। यसअघि गिरफ्तारहरूको बयान र प्राप्त प्रमाणका आधारमा नेताहरूलाई पनि पक्राउ गरिएको बताइएको छ। तर प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भने 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? उक्त प्रकरणलाई देशद्रोहको संज्ञा दिँदै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले त्यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धानको माग गरे। तर नेतात्रयको भूमिकाबारे उनले पनि भने, अहिले जसरी ठूला दलका नेताहरू दिनहुँ भेटिरहेको छ र आम जनमानसमा एउटा शङ्का निर्माण हुने अवस्था सिर्जना भएको छ। कतिपयले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने बदनियतले नै गृह मन्त्रालयले समिति बनाएको र त्यसमा अन्य उच्च नेताहरू समेत जिम्मेवार रहेको र तानिन सक्ने ठान्छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले त्यस्तै आशंकायुक्त प्रश्न उठाए। प्रहरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपालीलाई भुटानी शरणार्थी बनाएको प्रतिवेदन फेला पारेको हो कि होइनन्? यदि यो सत्य भए तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैनन्? सत्ता र विपक्षमा रहेका दुवै पक्षका सांसद तथा नेताहरूले यस प्रकरणको गम्भीर अनुसन्धानको माग गरिरहेका छन्। त्यसमा बल पुर्याउँदै ती दल सम्बद्ध कतिपय संगठनहरू त सडक प्रदर्शनमै उत्रिएका छन्। नागरिक स्तरबाट पनि खबरदारीको निम्ति विभिन्न कार्यक्रमहरू भइरहेका छन्, जुन आज पनि जारी रह्यो। प्रधानमन्त्री प्रचण्डले सरकारको कदमप्रति जनाइएको समर्थनबाट थप बल पाएको उल्लेख गर्दै भने, सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। यो कुरा पछिल्ला केही कार्यवाहीहरूबाट प्रष्ट भइ पनि सकेको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति प्राप्त भइरहेको समर्थन र एकबद्धताले अझ थप प्रेरणा मिलेको छ। शरणार्थी प्रकरणमा नेताहरूसँगै पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार, बहालवाला एकजना सचिव लगायत पक्राउ परेका छन्। ठगी तथा संगठित अपराधको कसुरमा अनुसन्धान भइरहेको जनाउँदै प्रहरीले प्रमाण र बयानका आधारमा अन्य मुद्दामा पनि अनुसन्धान हुन सक्ने बताएको छ। अदालतमा मुद्दा दायर गर्न यसै साताभित्र सरकारी वकिलको कार्यालयमा पेश गर्ने गरी अनुसन्धान टुङ्ग्याउने तयारीमा रहेको प्रहरीले जनाएको छ। अर्को विषय, केन्द्रीय ब्याङ्कको नयाँ निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब प्रत्येक महिना कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने भएको छ। गत साता नेपाल राष्ट्र ब्याङ्कले एउटा परिपत्र जारी गर्दै महिनै पछि कर्जाको ब्याज दर परिवर्तन गर्न निर्देशन दिएको हो। त्यसो गरिनुको उद्देश्यबारे साथी गनी अन्सारीले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई सोधेका थिए। पछिल्लो समय निक्षेपको ब्याज दरमा क्रमिक रूपमा कमी आइरहेको छ। यसको असर ऋणीलाई पनि चाँडोभन्दा चाँडो परोस् र कर्जाको ब्याज दरमा पनि केही सहजीकरण होस् भन्ने यसको उद्देश्य हो। यद्यपि विगतको जुन हाम्रो परिपत्र थियो त्यसको उद्देश्य पनि ब्याज दर स्थायित्वसित सम्बन्धित थियो। 3 महिनामा त्रैमास सकिएपछि उहाँहरूले कर्जाको ब्याज दर परिवर्तन गर्न पाउने भन्ने थियो भने अहिले निक्षेपको ब्याज दरमा आइरहेको कमीको असर चाँडोभन्दा चाँडो ऋणको ब्याज दरमा पनि परोस् र ऋणीलाई पनि सहज होस् भन्ने उद्देश्यका साथ यो परिपत्र जारी भए पश्चात हरेक महिनामा निक्षेपको ब्याज दर घट्दै जाने क्रम जुन देखिएको छ, हरेक महिनामा कर्जाको ब्याज दर पनि घट्ने हो। यसले सर्वसाधारणलाई अथवा ऋणीलाई तत्काल हुने फाइदा के हो? जस्तो 11% मुद्दती निक्षेपमा उनीहरूले चैतमा दिइरहेको ब्याज वैशाखमा आएर 10% भन्दा केही कम गरेका अब छन्। त त्यसले के गर्न थाल्छ त भन्दा विगतको व्यवस्था भएको भए यो वैशाखको निक्षेपमा जुन उनीहरूले ब्याज दर घटाएका छन् त्यसको असर देखिन साउनसम्म पुग्नु पर्थ्यो, साउनमा मात्रै त्यो देखिन्थ्यो भने अहिले जेठमै त्यसको असर देखिन्छ र कर्जाको ब्याज दर यसले घटाउन मद्दत पुर्याउँछ। अहिले के हुन्छ त भन्दा हामी यसलाई प्राविधिक भाषामा मुभिङ एभरेज भन्छौँ। अब जेठको कर्जाको ब्याज दर गणना गर्दाखेरि उहाँहरूले जुन आधार दर गणना गर्नुहुन्छ र आधार दरलाई आधार बनाएर आधार दरमा आधारित भएर कर्जाको ब्याज दर तय गर्नुहुन्छ। त्यो तय गर्दाखेरि फागुन, चैत र वैशाखको 3 महिनाको औसत लिनुहुन्छ। त्यसै गरी अब असारमा गएर गर्दाखेरि फेरि चैत, वैशाख र जेठको 3 महिनाको औसत लिनुहुन्छ। यसरी हरेक महिनामा ब्याज दर परिवर्तनमा उहाँहरूको आधार दरमा भएको परिवर्तन प्रतिबिम्बित हुन्छ। यसले एक थरीको अस्थिरता पनि आउला भनेर संशय व्यक्त गर्दैछन्, त्यसमा के भन्नुहुन्छ?
स्वाभाविक रूपमा भोलि निक्षेपको ब्याज दर बढिरहेको अवस्थामा यसले मासिक रूपमा कर्जाको ब्याज दर पनि बढाउने हुन्छ र त्यो चाहिँ स्वाभाविक हो। फेरि हामीले निक्षेपको ब्याज दर घट्दा चाहिँ सहज रूपमा त्यसलाई स्वीकार गर्ने, भोलि निक्षेपको ब्याज दर बढ्दा चाहिँ त्यसलाई असहज मान्ने हिसाबबाट गयौँ भने त्यसले अर्थतन्त्र, ब्याङ्किङ क्षेत्र, हाम्रो व्यवसाय, व्यापार सबै चलाउन गाह्रो हुन्छ। त्यसैले बजारमा चाँडोभन्दा चाँडो निक्षेपमा जुन त्यसको लागतमा, निक्षेपको ब्याज दरमा भएको परिवर्तन हुन्छ यसले त्यसलाई ट्रान्समिट गर्ने काम गर्छ। त्यसले चाँडोभन्दा चाँडो त्यसलाई चाहिने हस्तान्तरण भनौँ अथवा चाहिने कर्जाको ब्याज दरमा देखाउने काम गर्छ। स्वाभाविक रूपमा भोलि निक्षेपको ब्याज दर कुनै बेला माथि जाँदा त्यति बेला महिनै पछि कर्जाको ब्याज दर पनि बढ्ने अवस्था आउन सक्छ। जति बेला निक्षेपको ब्याज दर बढ्छ त्यति बेला चाँडोभन्दा चाँडो कर्जाको ब्याज दरमा त्यो देखिन्छ। गत पुसदेखि आयातमा यहाँले केही खुकुलो पारेपछि ब्याज दर पनि ब्याङ्कहरूले केही हदसम्म घटाइसकेका थिए, त्यसले नपुगेर हो अहिलेको परिपत्र? यो विषय सबैतिरबाट माग पनि भइरहेको विषय हो र यसले खासै त्यस्तो अप्ठ्यारो पार्दैन। खालि हामीले यो अनुसार आफूलाई समायोजन चाहिँ गर्नुपर्ने हुन्छ। मानसिक रूपमा अकाउन्टिङको हिसाबबाट हरेक किसिमबाट भोलि व्यावसायिक जगतले पनि तयार हुनुपर्छ। के भन्दा अहिले निक्षेपको ब्याज दर घटेको फाइदा चाँडो उहाँहरूलाई उपलब्ध हुन्छ र भोलि निक्षेपको ब्याज दर बढ्दाखेरि पनि त्यसको लागत चाहिँ चाँडो पासन हुन्छ। तपाईँहरूले घटाएकै अनुपातमा वाणिज्य ब्याङ्कहरूले ब्याज दर घटाएको पाइएको छ? यो त ट्रान्समिट हुन केही समय त लाग्छ नै। जस्तो 3 महिनाको मुभिङ एभरेज भनिसकेपछि अहिले ब्याङ्कहरूले जेठ महिनाका लागि ब्याज दर तय गर्दा, जेठ महिनाको कर्जाको ब्याज दर तय हुँदा फागुन, चैत र वैशाख 3 महिनाको औसत लिनुहुन्छ। त्यसै गरी असारमा उहाँहरूले फेरि मुभिङ एभरेजमा जाँदा चैत, वैशाख र जेठको लिनुहुन्छ। त्यसैले क्रमिक रूपमा यो पासन हुन्छ र यसको कम्प्लिट अवसर जुन वैशाखमा निक्षेपको ब्याज दर घटेको छ त्यसको कम्प्लिट अवसर चाहिँ आउन साउनसम्म कुर्नुपर्ने हुन्छ। कर्जा विस्तार रोक्नु अनि महँगी नियन्त्रणका लागि भन्दै ब्याज दर बढाइयो, मौद्रिक नीति यता कर्जा पनि रोकियो, उद्देश्य प्राप्त भयो अथवा त्यसको उल्टो असर पर्यो? यसले अर्थतन्त्रमा हामीले जुन समष्टिगत आर्थिक स्थायित्वको कुरो गरिरहेका छौँ, स्वाभाविक रूपमा विदेशी विनिमय सञ्चिति, शोधनान्तर स्थिति, चालु खाता घाटा, यी सबैमा हामी दबावमा थियौँ। चालु खाता घाटामा थियो, विदेशी विनिमय सञ्चिति घट्दो अवस्थामा थियो, शोधनान्तर घाटा चाहिँ हाम्रो 2.5 खर्बको हाराहारीमा पुगिरहेको अवस्था थियो। त्यो अवस्थाबाट आज हामी निस्केर समष्टिगत आर्थिक स्थायित्व चाहिँ कायम भएको छ यो क्षेत्रमा भन्नेमा गइरहेका छौँ। अब पछिल्लो समय केन्द्रीय तथ्याङ्क विभागले अर्थतन्त्रमा के दबाव छ, के शिथिलता आएको छ भन्ने तथ्याङ्क सार्वजनिक गरिसकेपछि त्यसलाई पनि हामीले इकोनोमीको साइकललाई हेरेर, अर्थतन्त्रको गतिलाई हेरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ र त्यो अनुसार निर्णय हुन्छन् नै। उनी थिए नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्ट, हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्तिम प्रसङ्ग देश बाहिरको। कम्बोडियामा लामो समयदेखि सत्तामा रहेका नेता हुन सेनलाई चुनौती दिन सक्ने ठानिएको मुख्य विपक्षी दललाई जुलाईमा हुने निर्वाचनमा सहभागी हुन रोक लगाइएको छ। कम्बोडियाको क्यान्डल लाइट दललाई आवश्यक कागजात नभएको भन्दै निर्वाचन अधिकारीहरूले सोमबार अयोग्य ठहर्याएका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट। यस कदमसँगै हुन सेनले लगातार दोस्रो चुनावमा आफ्ना खास प्रतिद्वन्द्वीलाई पाखा लगाइदिएको आलोचकहरूले बताएका छन्। सन् 2018मा राजनीतिक नियन्त्रणमा रहेको अदालतले विपक्षी गठबन्धनलाई भङ्ग गरिदिएपछि हुन सेनको कम्बोडियन पिपुल्स पार्टीले 125 सदस्यीय संसदमा सबै सिट जितेको थियो। भङ्ग गरिएको उक्त विपक्षी समूहबाटै क्यान्डल लाइट पार्टी गठन गरिएको थियो। कम अनुभव भएको उक्त गठबन्धन 1 वर्ष अघि स्थापना भएको थियो र त्यतिखेरको स्थानीय चुनावमा 22% मत ल्याएको थियो। तैपनि त्यो कम्बोडियामा सन् 1985 यता शासन गरिरहेका हुन सेनलाई सबैभन्दा धेरै चुनौती दिन सक्ने दलको रूपमा हेरिएको छ। सोमबार बीबीसीसँग कुरा गर्दै क्यान्डल लाइट पार्टीका नेताहरूले राष्ट्रिय निर्वाचन समितिको उक्त निर्णय विरुद्ध आफूहरूले अपिल गर्ने बताएका छन्। कोन मोनिकाले भनिन्, यो निराशाजनक निर्णय हो, यद्यपि हामीले संवैधानिक परिषदमा अपिल गर्नेछौँ। यस महिनाको सुरुमा पार्टीका वरिष्ठ नेताहरूले निर्वाचनका लागि दर्ता गर्ने क्रममा आफूहरूले अवरोध सामना गरिरहेको बीबीसीलाई बताएका थिए। उनीहरूले यसअघि आवश्यक नपरेका कागजात खोजिएको समेत बताएका छन्। क्यान्डल लाइट पार्टीका नेताहरूले गत स्थानीय चुनावमा आफ्नो दल बिना कुनै समस्या प्रतिस्पर्धा गरेको स्मरण गरेका छन्। एसियाको गरिब मध्येको देश कम्बोडियामा प्रत्येक 5 वर्षमा निर्वाचन हुन्छ। यद्यपि हुन सेन विश्वमै सबैभन्दा लामो समय शासन गर्ने नेता मध्येमा पर्छन्, जो 38 वर्षदेखि शक्तिमा छन्। त्यो रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी पाउने 9 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।